हेलो नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म तपाईहरुलाई यो ग्रानी स्क्वायर बनाउन सिकाउँदैछु है। अनि तपाईहरुले यो भिडियो कस्तो लाग्छ के लाग्छ है कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अनि यो ग्रानी स्क्वायर चाहिँ तपाईहरुले जे प्रोजेक्टमा युज गर्दा पनि हुन्छ है। यसमा फर्स्टमा हामी यसरी हुक बनाउने अनि यहाँनिर चेन बनाउने है। 3 4 चेन बनाउने। 4 चेन बनाइसकेपछि चाहिँ तपाईहरुले यो जुन चाहिँ फर्स्ट को चेन छ त्यहाँनिर चाहिँ 2 डबल क्रोशे गर्नुपर्छ है। जुन चाहिँ चेन छ एउटा त्यो 4 चेन त्यसलाई पनि 1 डबल क्रोशे गरेर यहाँनिर जम्मा 3 डबल क्रोशे हुन्छ। अझै एउटा डबल क्रोशे लाउनु होला। त्यो पछि 2 चेन बनाउनुस्। अनि तपाईहरुले जुन चाहिँ फर्स्ट को चेनमा यो फर्स्ट को चेन लुज भयो भने चाहिँ यसरी तान्दै धागोलाई तान्दै टाइट पनि गर्न सक्नुहुन्छ है। फेरि अर्कोमा पनि यसरी 2 चेन ल्याएर फेरि यहाँ 3 डबल क्रोशे बनाउनु होला। 2 अनि 3 डबल क्रोशे 2 चेन फेरि यहाँनिर 3 डबल क्रोशे 3 डबल क्रोशे फेरि 2 चेन। अब यहाँनिर तपाईहरुको 4 वटा क्लस्टर भइसक्यो है। त्यो पछि चाहिँ तपाईहरुले लास्टमा एउटा बनाउनु पर्ने हुन्छ। यहाँनिर 1 2 3 यसरी चेन 2 गरेर जहाँ अघि हामीले फर्स्टमा 4 चेन बनाएको थियौं त्यो 4 चेनको थर्ड चेनमा गएर चाहिँ तपाईहरुले स्लिप स्टिच गरेर चेन 1 गरेर धागोलाई काट्नुहोस्। त्यसपछि हामी अर्को धागो चेन्ज गर्ने छौं। यहाँ अर्को राउन्डमा चाहिँ मैले यहाँ धागोलाई एट्याच गरेर है। अब यहाँनिर चेन 3 लिने। चेन 3 लिएपछि चाहिँ तपाईहरुले जुन तीनटा चेन छ नि त्यो तीनटा चेनको बीचको भागमा चाहिँ यसरी सिंगल क्रोशे गर्ने अनि फेरि चेन 3 लिने। चेन 3 लिएर फेरि 3 चेन जो चाहिँ 2 चेन गर्नु भएको छ त्यसलाई छोडेर 3 चेनको फर्स्ट को चेनको पछाडी चाहिँ फेरि सिंगल क्रोशे गर्ने। फेरि 3 चेन लिएर अर्को जग्गामा सिंगल क्रोशे गर्नुपर्छ। 1 2 3 ल्याएर यसरी बीचको भागमा फेरि सिंगल क्रोशे गर्ने। यसरी नै यो राउन्ड पनि तपाईहरुले कम्प्लिट गर्नुहोस्।
अनि यो राउन्ड कम्प्लिट गरेर है यो जुन चाहिँ तपाईले फर्स्टमा यहाँनिर एउटा जोइन गर्नुभएको छ धागो त्यहाँनिर गएर चाहिँ स्लिप स्टिच गर्ने अनि चेन 1 गरेर धागो काट्नुहोस्। अब हामी फेरि व्हाइट धागोलाई यहाँनिर जोइन गरेर फेरि अर्को राउन्ड सुरु गर्नेछौँ। अब यो अर्को राउन्डमा फेरि चेन धागो जोइन गरेर यहाँनिर फेरि 3 चेन लिने। 3 चेन ल्याएर चाहिँ यो कर्नरमा चाहिँ कर्नरमै तपाईहरुले जोइन गर्नुपर्ने हुन्छ है। यहाँनिर 3 डबल क्रोशे बनाउने 3 डबल क्रोशे अनि 2 चेन बनाउने है। 1 2 चेन फेरि त्यही जग्गामा 3 डबल क्रोशे बनाएर यसलाई कर्नर बनाउने। अब चेन 2 लिने फेरि अर्को कर्नरमा यहाँनिर 2 क्लस्टर कर्नर बनाउने है। यहाँनिर 3 डबल क्रोशे चेन 2 3 डबल क्रोशे यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नु होला। यो राउन्डमा पनि तपाईहरुले फर्स्टको जुन चाहिँ चेन स्टिच थियो त्यहाँ स्लिप स्टिच गरेर फेरि तपाईहरुले यसरी धागो जोइन गर्नुस् है। यहाँ धागो एट्याच गरिसकेपछि फेरि चेन 3 लिने चेन 3 लिएर अघिको जस्तै 3 डबल क्रोशेको बीचमा यसरी सिंगल क्रोशे गर्नु होला। यो चाहिँ एकदमै सजिलो ग्रानी स्क्वायर हो है। तपाईहरुले केही यसमा डिफरेन्स छैन है। एकदमै इजी छ। फेरि यहाँनिर 3 चेन बनाउने। अब त फेरि यहाँनिर एउटा क्लस्टर भएको छ नि त बीचमा त्यसलाई पनि तपाईहरुले 3 चेन गर्दै बुन्नु होला।
अब फेरि हाम्रो यहाँ पनि हामीले स्लिप स्टिच गरेर 1 चेन गरेर धागो काट्नुपर्ने हुन्छ। अनि अर्को धागोलाई फेरि यसरी एट्याच गर्नुपर्छ। धागोलाई एट्याच गरिसकेपछि यहाँनिर 3 चेन ल्याउने। 3 चेन ल्याएपछि चाहिँ डबल क्रोसे बनाउने। 1 2 3 भयो। फर्स्टको चेन 3 र दुईटा डबल क्रोसेले 3 भयो। यहाँनिर 2 चेन लिने अनि फेरि 3 डबल क्रोसे बनाउने। यसरी नै तपाईहरुले बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईहरुले कर्नरमा चाहिँ एकै जग्गा 6 डबल क्रोसे बनाउनु पर्छ। 3 डबल क्रोसे 2 चेन बनाउँदै कर्नरमा चाहिँ 3 डबल क्रोसे 2 चेन बनाउनु होला। त्यसपछि फेरि यो चेन स्पेसमा 3 चेन स्पेसमा चाहिँ अनि यो 3 चेन स्पेसमा चाहिँ 3 डबल क्रोसे बनाएर 2 चेन बनाएर फेरि कर्नरमा 6 डबल क्रोसे बनाउनुस् है। अब हामी यो लास्ट स्पेसमा आएको छौं है। यहाँनिर चाहिँ 2 चेन ल्याएर डबल क्रोसेको फर्स्ट चेनमा चाहिँ स्लिप स्टिच गरेर 1 चेन दिने अनि धागोलाई काट्ने। यो राउन्ड पनि कम्प्लिट भयो। अब तपाईहरुले नेक्स्ट राउन्डको लागि यहाँनिर धागो जोइन गर्ने अनि 3 चेन बनाएर फेरि अर्को नेक्स्ट चेन स्पेसमा सिंगल क्रोसे बनाउनु होला। त्यसपछि फेरि 3 चेन बनाएर फेरि चेन स्पेसमा यसरी सिंगल क्रोसे बनाउनुहोस्। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नु होला। अब यो राउन्ड कम्प्लिट भइसकेर धागो काटेपछि तपाईहरुले अर्को राउन्डमा चाहिँ धागो चेन्ज गर्ने। फेरि यहाँनिर अघिको जस्तै फर्स्टमा चाहिँ जुन चाहिँ कर्नर स्पेसको बीचको भागमा गएर त्यहाँनिर 6 डबल क्रोसे 3 डबल क्रोसे
2 चेन अनि 3 डबल क्रोसे बनाएपछि फेरि 2 चेन बनाएर दुईटा जग्गामा 3 डबल क्रोसे बनाउनुहोस्। तपाईहरुले या धागो चाहिँ टाइट गरेर सेक्युर गर्दा पनि हुन्छ अनि 1 चेन गरेर स्ट्यान्डिङ डबल क्रोसे बनाउँदा पनि हुन्छ। 1 2 3 डबल क्रोसे 2 चेन again 3 double crochet 1 2 and 3 डबल क्रोसे गरिसकेपछि 2 चेन लिने 2 चेन ल्याएर फेरि अर्को जग्गामा 3 डबल क्रोसे बनाउने। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नु होला। अब हामी यो राउन्डको अन्तिममा आइपुगेको छौं। यहाँनिर 3 डबल क्रोसे बनाएर तपाईहरुले 2 चेन लिने अनि फर्स्टको चेन अघिको 3 चेन लिएको फर्स्ट चेनमा चाहिँ स्लिप स्टिच गर्नुहोस् अनि चेन 1 गरेर धागोलाई काट्ने। हामीले यो राउन्ड पनि कम्प्लिट गर्यौं है। अब तपाईहरुलाई यो भन्दा ठुलो बनाउनु मन पर्यो भने अघिको जस्तै बनाउनु होला। अघिको जस्तै धागो जोइन गरेर यहाँनिर 3 चेन बनाउँदै सेकेन्ड चेनमा सिंगल क्रोसे गर्दै 3 चेन बनाएर तपाईहरुले जत्रो बनाउनु इच्छा लाग्छ त्यतै बनाएर तपाईहरुले कुनै पनि प्रोजेक्टमा युज गर्न सक्नुहुनेछ। अनि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।